ब्रह्मा श्रीमद् भागवत महापुराण भित्र रहेर दशम स्कन्धमा प्रवेश गरेर विश्राम लिएका थिए। हिजोको यात्रा हाम्रो अलि लामो थियो। तृतीय स्कन्धबाट अगाडि बढेर दशम स्कन्धमा गएर हिजो विश्राम लिएका थिए। गोकुलमा आनन्द भवनमा एकैछिन त्यो उत्सवमा शरीक रहेर हामीहरू यहाँ विश्राम लिएका थियौँ। एकपटक भन्नुहोस् त राधे राधे। नन्दस्त्वात्मज उत्पन्ने जातायानो महामना आहूय विप्रान् वेदज्ञान् शुचि अलंकृत आत्मजः उत्पन्ने। नंद बाबा बड़ा उदार चित्त हुनुभयो। आज महामना जातः को उत्पन्न भयो भन्दा भन्नुहुन्छ आत्मजः। नन्दस्तु आत्मज उत्पन्ने। आत्मज भनेर कसलाई भनिन्छ? आत्मना जातः, जो आफूबाट जन्मिएको छ या प्रकट भएको छ उसलाई भनिन्छ आत्मज। के कृष्ण नन्द बाबाका आत्मज हुन्? हजुरहरूले सुन्नुभएको हो कथा। कृष्ण नन्द बाबाका आत्मज हुन् कि वसुदेव का? तर कृष्ण भनेको त नन्द बाबा वसुदेवको मात्रै आत्मज होइन रहेछ। कृष्ण भनेको त जुन दिन हामी भित्रबाट पनि हामी समक्ष प्रत्यक्ष प्रकट हुन्छ त्यो दिन त कृष्ण हाम्रो पनि आत्मज हुन सक्छ। जुन दिन हामीले आफूभित्रबाट त्यो कृष्णलाई चिन्न सक्छौं, भेट्न सक्छौं, प्रकट गराउन सक्छौं, सान्निध्यता स्वीकार्न सक्छौं, त्यो दिन कृष्ण केवल वसुदेव र नन्द बाबाको मात्रै होइन हाम्रो पनि आत्मज। किन भित्र त छ नि, होइन त? सबैको भित्र छ। जुन दिन प्रकट हुन्छ त्यो कृष्ण नन्द बाबाको जस्तो परिस्थिति हाम्रो पनि हुन्छ। महामना जातः बडा उदार चित्त हुनुभयो। के गर्नुभयो त? सबैभन्दा पहिला जीवनमा खुसीको समय आउँछ, त्यो समयमा गर्ने के? विप्रान् आहूय, विप्रहरूलाई बोलाउनु भयो। विप्र भनेको वेद पाठी भवेद विप्रः, जसले वेदको पाठ गर्न सक्छ उसलाई भनेको रहेछ विप्र। आहूय विप्रान्, कस्ता ब्राह्मण आए भन्दा वेद ज्ञान, यही भनेको छ। वेदको ज्ञान जसमा छ त्यस्ता ब्राह्मणहरू गुरुजनहरू कहाँ आउनुभयो? कहाँ? नन्द भवन, गोकुल है। ब्राह्मणहरूलाई बोलाउनु भयो अनि स्नातः शुचि अलंकृत, स्नान गर्नुभयो, पवित्र हुनुभयो अनि आज नन्द बाबाले अलंकार पनि ग्रहण गर्नुभएछ, लगाउनु भएछ। गरगहना अलंकृत, सुन्दर हुनुभयो। अब यतिकैमा ब्राह्मणहरूको आगमन भयो। सबैभन्दा पहिला गुरुजनहरूद्वारा स्वस्ति वाचनको कार्य भयो। वाचयित्वा स्वस्त्ययनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवा
अर्चनं तदा स्वस्त्येनं वाचयित्वा। स्वस्ति वाचन भनेको के होला? हजुरहरुकोमा पनि त घरमा पूजा गराउनुहुन्छ होला नि, कि गराउनुहुन्न? गराइन्छ कहिले काहीँ केही न केही घरमा पूजा हुनुपर्छ। जुन घरमा देव कार्य पितृ कार्य हुँदैनन् त्यो घरलाई त फेरि शास्त्र श्मशान तुल्यानि गृहाणि तानि भन्छ। श्मशान बराबर हुन्छ नि। त्यही भएर जे जस्तो सक्छ कम से कम पनि वर्षमा एकपल्ट, सकिन्छ दुईपल्ट हैन, साधारण जस्तो सक्छ। कोही ग्रह बिग्रिया बेला मात्रै ग्रह शान्ति गराउने होइन, नर्मल कन्डिसनमा पनि घरमा शुभ कार्य समय समयमा गरिन्छ भने त्यो घर पवित्र हुन्छ नि त, स्वच्छ हुन्छ। त्यसमा नेगेटिभिटी हुँदैन, त्यो घरमा धेरै रोग बिमारी आउँदैन, अशान्ति हुँदैन, लडाइँ झगडा हुँदैन। किन यी एक एक वेदका मन्त्रहरूमा यति शक्ति छ। अनि त्यो शक्ति सम्पन्न मन्त्रहरू जुन घरमा उच्चारित हुन्छ नेगेटिभिटी त्यहाँबाट हराएर जान्छ। केही न केही पोजिटिभिटी त्यहाँ आउँछ। र प्रत्येक पूजामा यो स्वस्ति वाचन नाम गरेको कर्म हुन्छ। हामीहरूले सुन्न नभ्याउनु अर्कै कुरा हो हैन। पूजा गराउँछौँ तर गुरुले के भने पानी समाउ भन्दा पानी समात्यो, छोड्देऊ भन्दा छोड्दियो होइन त। त्योभन्दा नयाँ बायाँ के छ त? फुल चढाउ भने फुल चढाइयो, अक्षता चढाउ भने अक्षता चढाइयो। तर त्यो किन चढाइँदैछ, के भनेर चढाइँदैछ, केका लागि गरिँदैछ, अलिकति हाम्रो भित्र आउँछ त कहिले? आउँदैन। तर आउनु चाहिँ पर्छ, आउनु चाहिँ पर्छ। ध्यान दिएर सुन्यो भने केही न केही बुझिन्छ हैन। एकैचोटिमा नबुझिएला बिस्तारै बिस्तारै खुल्दै जान्छ नि। स्वस्ति वाचन, स्वस्ति भनेको केलाई भनिन्छ? कल्याण। स्वस्ति भनेको कल्याण। हजुर हाम्रो जीवनमा कल्याण हुने जो वेदले वचन उच्चारण गरेको छ ती कल्याणका वचनहरूलाई पाठ गर्नु सुन्नुलाई भनेको छ स्वस्ति वाचन। त्यति बेला त्यो सूक्तमा भनिन्छ स्वस्ति नः इन्द्र, हाम्रा लागि इन्द्रले कल्याण गरो। हेर्नुहोस् त, इन्द्रले हाम्रो कल्याण गरो। पूषा नाम गरेका देवताले हाम्रो कल्याण गरो। देवगुरु बृहस्पतिले हाम्रो कल्याण गरो। सबै देवताहरूद्वारा हजुरहरूको कल्याणको कामना गरिएको हुन्छ। त्यसैले त्यसलाई भनिन्छ स्वस्ति वाचन है। त्यति मात्रै होइन, अब ती प्रत्येक मन्त्रको अर्थ लगाउने हो भने त फेरि एउटै मन्त्रले परिपूर्ण रूपमा हजुरका लागि प्रार्थना गरिदिएको हुन्छ। त्यही भएर वेद भनिन्छ नि अमूल्य हो, अमूल्य, जसको कुनै मूल्य छैन। स्वस्ति वाचनको गान गरियो। अनि सबैभन्दा पहिला नन्द बाबाले स्वस्ति वाचन गरिसके पछाडि आफ्ना पितृहरूको स्मरण गर्नुभयो। कुनै पनि देव कार्य गर्नुभन्दा अगाडि पितृहरूलाई सम्झिन्छ नि। जस्तो बीचमा यस्तै समयमा यस्ता भागवतादि कर्म गर्नु पर्दाखेरि पनि आभ्युदयिक श्राद्ध भन्छ हैन। नान्दीमुखी भन्ने चलन हो। आभ्युदयिक पहिला पितृहरूलाई धन्यवाद गर्ने। किन? उहाँहरूकै माध्यमबाट हजुर हामी यो दुनियाँमा आएर आज यो कर्म गर्ने लायक बन्यौँ। त्यसैले हाम्रा पूर्वजहरूलाई धन्यवाद। यदि उहाँहरू माध्यम नबनिदिनु भएको थियो भने सायद हामी यहाँ हुने थियौँ होइन त। देवताको अगाडि ल्याएर राख्ने माध्यम को हो त भन्दा हाम्रा पूर्वज, हाम्रा पितृहरू हुनुहुन्थ्यो होला। उहाँहरूले त्यत्रो धेरै पढ्न पाउनु भएन होला, उहाँहरूको समयमा यत्रो धेरै सुलभ थिएन शिक्षा। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने चाहे लौटो कोरेरै भए पनि अहिलेसम्म हाम्रो संस्कार र संस्कृतिलाई जगाउन हुने जो पिता पूर्वज हुनुहुन्थ्यो नि, अहिलेको यो दुनियाँदारीको सुविधा पाएर पनि हामीहरूले बिर्सिँदैछौँ।
हामीहरूले हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, त्यो बरु अहिले हामीहरूले अपनाउन सकेका छैनौँ। तर कमसे कम त्यो शिक्षा प्रणाली, शिक्षा पद्धति त्यति दुर्लभ भएको समयमा पनि भन्नुहुन्थ्यो, को बुबाहरू भेट हुन्छ मसँग गफगाफ गर्ने क्रममा, के गर्ने गुरुजी, अब हाम्रो पालामा थिएन, यसो ढोड बालेर अलिअलि पढियो, जो पढियो त्यही नै भयो। कमसे कम त्यति गरेर भयो भने यहाँसम्म जोगाउन त सफल हुनुभयो। त्यसैले हाम्रा पूर्वजलाई कुनै पनि सत्कार्य गर्नुभन्दा पहिला सम्झिनुपर्छ, धन्यवाद दिनुपर्छ। श्राद्ध जो भनिन्छ नि, श्रद्धा प्रकट गरेको, अरू केही होइन। श्राद्ध भनेको के हो? श्रद्धा। अनि गुरु उहाँ काशीमा गयामा गएर श्राद्ध गरेपछि पनि गरिराख्नुपर्छ, सोध्नुहुन्छ कसैले। श्रद्धा भनेको त कसैले अराएर गर्ने कुरा होइन नि, त्यो त नेचुरल आफूभित्रबाट आउनु पर्यो अनि गर्ने चिज हो श्राद्ध भनेको। त्यो अर्काले सम्झाइ म्युजाइ यसो गर्नुपर्छ भनी त्यो गरेको त त्यो त बाध्यता भइहाल्यो। कसरी श्राद्ध भयो? आफ्ना पूर्वजप्रति श्रद्धा, यो हाम्रो स्वाभाविक रूपमा हुनुपर्छ। पितृहरूको वन्दन, अर्चन वन्दन गरिसके पश्चात अनि देवताहरूको पूजन पनि श्री नन्द बाबाले गर्नुभयो। त्यति बेला धेरै दान गर्नुभएछ नन्द बाबाले। धेनु नाम नियुते प्रादान पितृभ्यः समलङ्कृते तिलाद्रीं सप्तरत्नोगा सातगो भाम्बरावृता धेनो नाम्नियुते प्रादान। 10,000 गाईदान आज नन्द बाबाले गर्नुभएछ। 9 लाख गाई पालेर बस्नु भएको थियो नि। नन्द बाबासँग कति गाई थिए अरे? 9 लाख। त्यही भएर मथुरामा आए तापनि भगवान गोकुल जानुभयो होइन त? किन? उहाँले भन्नुभएको थियो नि त, गवाम मध्ये वसाम्यहम्, जहाँ कंस बस्छ त्यहाँ कृष्ण बस्दैन, जहाँ गाई बस्छ त्यहाँ कृष्ण रमाउँछ। जबकि वसुदेव देवकी पनि कम तपस्वी होइन। यदि ईश्वरको इच्छा हुन्थ्यो भने एक इशाराले दुनियाँलाई प्रलय गरिदिन सक्ने सामर्थ्य राख्छ त्यो कृष्णले, एउटा साधारण कंसलाई त्यति बेला विदा गरिदिन सक्दैन थियो होला र? पक्कै सक्थ्यो, तर होइन। हुन त वसुदेव देवकीको पूर्व जन्मको श्राप पनि थियो। एकपल्ट भन्नुहोस् त राधे राधे। देवकी वसुदेव पूर्व जन्मका श्रापित पनि हुनुहुन्थ्यो, जसले गर्दा यो पुत्र वियोग उहाँहरूले सहन गर्नुपर्ने नै थियो। नन्दिनी गाईलाई वत्सबाट अलग गरिएको थियो रहेछ नि। यज्ञका लागि पहिले मागेर ल्याउनु भएको रहेछ गाई, पछि फर्काउन मन लागेनछ दुधालु गाई देख्दाखेरि। अनि बाछो उता एक्लै, यता गाई एक्लै, बडा दुखी भए, माग्न जाँदा पनि दिएनन्। अनि श्राप लिएको रहेछ। तिनीहरूले पनि आफ्ना छोराछोरीबाट अलग भएर रहनु परोस् अनि त्यति बेला थाहा पाउँछ भनेको रहेछ नि त उहाँहरू। धेनु नाम नियुते प्रादान, 10,000 गौदान गर्नुभयो। विप्रेभ्यः समलङ्कृते, पहिले त विप्रहरूलाई अलङ्कृत गर्नुभयो अनि या त धेनुहरू अलङ्कृत गरेर दान गर्नुभयो। दुईटै अर्थ लाग्न सक्छ। तिलका बडा पर्वत बनाउने भएछ, 7वटा थुप्रा। तिलाद्री, तिलका अद्री भन्छ पहाडमा, 7 दान गर्नुभयो। कसैले गर्न सोचेछ होइन, ए अचम्म यी बाबा तिल मात्रै दान गर्न खालका त बाबु होइन, तर किन तिलको थुप्रो लाएर दान गर्दैछ? कताबाट कोट्याउन भ्यायो, घर कोट्याएर हेरेछ के रहेछ यहाँ भनेर नि। भरे कोट्याएर हेर्दा त भित्र त अनेक प्रकारका रत्नहरू थुपारेको रहेछ।
माथिबाट तिलको खाम लगाएर अनि दान गरिदिए किन भन्दाखेरि जब यसरी आजभोलि जो चलेको छ प्रचलनमा कि खाम आएको छ नि बिचारा बेहुला बेहुली अस्ति एकजना रातभरि बसेर हिँड्यो लगभग 150 एउटा चाहिँ खाली खाम निस्क्यो खाम चाहिँ थिए सजिलो होइन। यहाँ तिलले छोपेर दिनुको मतलब दुईटा कुरा हुन सक्छ। एक पहिलो नम्बर यो हो, ब्रजमा नन्द बाबा त ब्रजको राजा हुनुहुन्थ्यो, उहाँसँग कुनै चिज वस्तुको कमी थिएन, त्यही भएर उहाँले दान पनि खुलेर गर्नुभयो। तर सबैमा यो सामर्थ्य थियो भन्न सकिँदैन नि। कोही निम्न वर्गका पनि थियो होला त्यो समाजमा, साधारण वर्गका पनि कोही बस्थ्यो होला। अनि खुलेआम त्यसरी यो बहुमूल्य वस्तुहरू दान गर्दाखेरि त्यो निम्न वर्गमा जो रहेको व्यक्ति त्यहाँ उपस्थित थियो उसको मनमा दुःख होला नि त। हेर त हुने खानेका त रहेछन् नि दिन, के गर्ने, आफ्नो त छैन। मन कहीँ दुःखी हुन्छ कि कसैको मैले गरेको चिज, त्यही भएर अहिले तिलले छोप्यो। आखिर तिल दान गर्यो त्यो त जसले पनि गर्न सक्छ नि होइन, एउटा साधारण व्यक्तिले पनि तिल दान गर्न सक्छ। यथार्थ कुरा यो पनि हुन सक्छ कि धेरै चिज वस्तु दान गरेको आफैले देखियो भने एउटा घमण्ड पनि आउँछ। वाह यत्रो चिज मैले आजभोलि जो फोटो खिचेर राखिन्छ यो चिज मैले दान गरेँ। अरू थरू एउटा पङ्खा झुन्डाइदिँदा पनि त्यो 3वटा पकेटामा नाम लेखिन्छ। एउटा काठको चौतारो बनाइयो भने पनि 3 पिँढी लेख्नुपर्छ, अनि कहीँ गएर दिन सकिन्छ, बनाउन सकिन्छ। एडभर्टाइजको जमाना आयो हजुर, के गर्ने, विज्ञापन चाहिन्छ। एकपल्ट भन्नुहोस् त राधे राधे। दुर्गाजी यसलाई अलिकति के भएको छ, अलिकति बुझिएको छैन। कालेन स्नान शौचाभ्यां संस्कारेस्तपसेज्यया शुद्ध्यन्ति दानैः सन्तुष्ट्या द्रव्याण्यात्मात्मविद्यया। दान द्वारा के हुन्छ? जो नन्द बाबा दान गर्दै हुनुहुन्छ, हजुर हामी पनि दान गर्छौँ। दानले के दिन्छ भन्नुहोस् त? पहिलो नम्बर त नि दान गरेको व्यक्ति आत्मसन्तुष्ट हुन्छ। केही न केही त मैले पनि दिन पाएँ होइन त। यो दुनियाँमा मागेरै मात्रै खानु कारण म दिएर खानेवाला भयो, आफू त्यो कन्डिसनमा पुग्यो। दोस्रो कुरा, हामीहरूको जो घरमा थन्क्याइएको सम्पत्ति हुन्छ त्यसको शुद्धिकरण हुन्छ अरे दानले। त्यही भन्नुहुन्छ शुद्ध्यन्ति। किन त्यो धन के थाहा कस्तो धन भित्रिएको छ, कति हामीहरूले पाउनुपर्ने थियो, कति आएको छ, वा हामीहरूको मेहनतभन्दा धेरै पो आएको छ कि मेहनतभन्दा धेरै धन घरमा भित्रियो भने फेरि त्यो बगेर फेरि अर्कैतिर फुटाएर जान्छ होइन त। झन् भेलबाडी भरे सुक्खा हुन्छ। जसरी आउँछ खहरे खोलो भन्छ नि, आउन त आउँछ तर त्यसरी नै फेरि कहाँ जान्छ थाहा पनि हुँदैन। जो मेहनत परिश्रम अनुसार ठिकठाक हामीहरूले लिँदैछौँ भने त्यहाँ बरु केही न केही टिकाउ हुन्छ। र आफूले पाए मध्येबाट शास्त्रले भन्छन् कम्तीमा पनि 10% दान गरेको राम्रो। जति हामीहरूले कमाउँदैछौँ त्यसको 10% चाहिँ भरिसके दान गरियोस्। आवश्यकता छैन कुनै गुरुलाई दिनु होइन हो, दिने एउटा वेदपाठी आचरणमा रहेको सन्तोकी ब्राह्मणलाई दिन पाइयो त्यो त राम्रै कुरा हो होइन। तर ती वेदज्ञ ब्राह्मण सन्तुष्ट ब्राह्मण सम्भव छैन होइन। होइन ब्राह्मणै हुनुपर्छ भन्ने छैन नि त। कोही गरिब होला, निर्धन होला, कसैले आफ्ना बच्चा बच्चीलाई पढाउन नसकेका होला, कुनै परिवारमा रोग यस्तो लागेर उपचार गर्न नसकेका होला, कमी छ त दुनियाँमा हो। त्यस्तो ठाउँमा गएर केही न केही गरिदिने बिना एडभर्टाइज
यो होइन कि युट्युबरलाई बोलाएर देखाउनु पर्यो। त्यो जति विज्ञापन गर्यो त्यति खर्च पनि हुन्छ, त्यो काम लाग्दैन। आत्मसन्तुष्ट हुन्छ, दानी व्यक्ति सन्तुष्ट हुन्छ। गावो वृषा वत्सतरा हरिद्रा तैलरूषिता विचित्र धातु वस्त्र काञ्चन मालिनः। चित्र विचित्र वेशभूषा छ त्यहाँ जति उपस्थित हुनुहुन्छ। हरिद्रा तैलरूषिता, बेसारमा तोरीको तेल मिसाएर एक आपसमा छ्यापाछ्याप गर्दैछ। तोरीको शुद्ध तोरीको तेल पनि स्वास्थ्यको लागि राम्रो हो, त्वचाको लागि राम्रो हो, र बेसार पनि हाम्रो त्वचाको लागि राम्रो हो। तर बेसार पनि भरिसक्यो अर्ग्यानिक होस् र तोरीको तेल पनि भरिसक्यो शुद्ध होस्। हो, तोरीको तेलमा बेसार मिलाएर लेपन गर्ने गरियो भने धेरै पार्लर गइराख्नु पर्दैन पनि भन्छ। बेला बेला यसो लाउने गरियो भने नि त्वचासँग सम्बन्धित रोग बिमार, विशेष गरेर जाडोको समयमा जो शुष्कता हुन्छ नि, हो त्यति बेला ट्राई गरेर हेर्नु होला। नेचुरल चिज हो यो, घराइ के भन्छ घरेलु औषधि भन्छ नि, हो ती चिज हो। यानी कि हाम्रो पूर्वजहरूको प्रचलन कस्तो थियो कि उत्सव पनि होस् उपचार पनि होस्। हेर्नुहोस्, हाम्रा उत्सवमा नै उपचार लुकेको थियो। एक आपसमा प्रहार गर्दैछन्। यो समाचार पुरा ब्रज प्रदेशमा फैलिसकेको छ। ब्रजको एरिया भनेको 84 कोश भन्छ। 84 कोशको एरिया। 84 कोश भनेको अहिलेको भाषामा सम्झाउनु पर्दाखेरि 3 किलोमिटरको एक कोश हुन्छ। 84 त्यहाँ गर्नुभयो भने किलोमिटरमा आइहाल्छ है, त्यति एरिया ब्रज। त्यो एरिया भित्रका जति पनि ब्रजवासीहरू थिए सबै जसले सुन्यो त्यो नन्द भवनमा नपुगेको कोही थिएन। बर्साना जहाँ रासेश्वरी श्री राधा रानी भगवान श्री कृष्ण भन्दा पहिले नै पाल्नु भएको थियो। राधा हुन त यो भागवतमा राधा नाम छैन, किन श्री सुखदेवजीले गुरु मान्नु भएको छ, त्यसो हुनाले गुरुको नाम लिनु हुँदैन भन्छ शास्त्रले। त्यो अर्थमा भागवतभित्र राधाजीको प्रसङ्ग आउँदैन। जबकि हामी राधे राधे भन्छौँ, राधे कृष्ण भन्छौँ, राधा कृष्णको हुन्छ। रुक्मिणी आदि 16,108 विवाहको त चर्चा आउँछ। अन्य गोपीहरूको पनि कता कता केही नामहरू आउँछन्, तर राधाको नाम आउँदैन। किन भन्दा सुखदेवले गुरु मान्नु भएको छ। अनि यो भागवतको प्रवक्ता भनेको श्री सुखदेव हुनुहुन्छ। परीक्षितलाई माध्यम बनाएर श्री सुखदेवजीले सुनाउनु भएको भागवत। त्यही भएर गोपी भनेर सम्बोधन गर्नुभएको छ। गोप्यः सुमृष्टमणिकुण्डल निष्ककण्ठ्या चित्राम्बरा पतिशिखाच्युतमाल्यवर्षा नन्दालयं सबलया व्रजतीर्भिरेषु व्यालोलकुण्डलपयोधरः शोभा। बडा प्रसन्न चित्त भएर गोपीहरू आएर बर्सानादेखि नि मणि कुण्डल निष्ककण्ठ्या, अनेक प्रकारका मणि जटित कुण्डल लगाएको छ, कण्ठसूत्र लगाएको छ, कण्ठको हार लगाएको छ। अनि चित्राम्बरा, अम्बरा भनेको कपडाहरू कस्ता छन् भने चित्र विचित्र रङ्गी चङ्गी कपडाहरू लगाएका छन्। शिखा, जुरो बाँधेका थिए। जुरो बाँधेर यस्तो फुल जुरोमा सिउरिने जो गजरा भन्छ, यो सिजनमा एउटा फुल फुल्छ बडा सुगन्धित, हिजो कसले यहाँ ल्याउनु पनि भएको थियो। हिजो अस्तिको दिन आएको थियो, सेतो कलरको इन्द्रकमल पनि भन्छन् है, त्यस्तै एउटा अर्को सानो फुल हुन्छ, हो बडा सुगन्धित हुन्छ। हो त्यो यहाँ जुरामा लगाएको थियो गोपीहरूले। अनि यति हतार हतार गरेर दौडिँदै जाँदै थिए नन्द भवनतिर।
नंदालयम सबलया ब्रजतीर विरेज बड़ा दौड़िएर जाँदै थिए। त्यो समयमा त्यो दौडिने क्रममा शिरबाट त्यो शिरमा बाँधेको कपालको चुरो खुस्कियो। हुन्छ नि त दौडिँदै गर्दा त्यो हल्लिएर कपाल जो चुरो बाँधेको थियो त्यो खुस्कियो। अनि त्यो शिरमा राखेको फूल थियो पथि शिखाच्युत माल्य वर्षा। त्यो मालाहरू भुइँमा झर्यो, माटोमा भुइँमा पर्यो, माटोमा झर्यो। मानौ उहाँलाई बसाइदिनु होला। एउटा कुर्सी खाली गरिदिनुहोस् न। दाजु यहाँ छ भयो बस्नु होला, अरू बस्नु होला। आशिष प्रयुञ्जन चिरं पाहीति बालके हरिद्राचूर्णतैलापि सिञ्चन्त्यो जगवो जगो। हतार गोपीहरू गएर नन्द भवनमा त्यो बाल स्वरूप भगवान श्री कृष्णलाई आशिष प्रयुञ्जन आशीर्वाद दिए अरे भगवान। अब यहीबाट यी गोपीहरूको परिस्थिति कस्तो रहेछ भनेर बुझ्न स्पष्ट हुन्छ। भगवानलाई आशीर्वाद दिने सामर्थ्य जसले राख्छ के भनेर दिँदैछ? चिरम पाहीति बालक। यो बालकले धेरै समयसम्म हाम्रो सुरक्षा गरोस्। साधारण थिएन ती गोपी, हेर्दा साधारण देखिन्छन्, तर यिनीहरू पनि जन्म जन्मान्तर तपस्या गरेर साधना गरेर अनि कहीँ यहाँ आएर कृष्णको सान्निध्य यिनीहरूले पाएका छन्। त्यो ईश्वरको सान्निध्य यिनीहरूले पाएका छन्। ब्रह्माले भन्नुभएको छ अगाडि गएर कि मेरो त्यति भाग्य रहेछ, तर मेरो मभन्दा भाग्यशाली त हजुरका गोप ग्वाल बाल रहेछ। यहाँसम्म भन्नुभएको छ यो ब्रह्मको कुर्सीहरू कसैलाई कुर्सी काम लाग्ने चिज होइन रहेछ। पद पाएपछि घमण्ड बडा छिटो आउँदो रहेछ। म ब्रह्माको पद त दिनुभयो प्रभु, तर साथसाथमा यो मदले गर्दाखेरि मैले हजुरलाई चिन्न सकिनँ। तर धन्य भाग्य यी ब्रज गोपालहरूको परब्रह्म त्यो परमेश्वरको साथमा सखा बनेर हिँड्दैछ। त्यो सौभाग्य मेरो कहाँ? ब्रह्मा भन्नुहुन्छ। त्यति भाग्यशाली थिए यिनीहरू, सौभाग्यशाली थिए यिनीहरू, सिद्ध थिए यिनीहरू। अरे हजुर हामी भन्दा त त्यति बेलाको त्यो अघासुर बकासुर धेरै पुण्यात्मा थिए। कमसे कम भगवानको साक्षात्कार त भयो, भगवानको सान्निध्यमा उनीहरूले प्राण त्याग्ने सु अवसर पाए हो कि होइन भन्नुहोस् त। त्यो समयमा उनीहरू आउन पाए, भगवानको दर्शन उनीहरूले पाए प्रत्यक्ष रूपमा। नामकै मात्रै मानव भएर त गर्नुहोस् कि होइन त। त्यो महानता त हामीहरूले पक्कै पनि पाउन सके होला। यदा कदा कोही छौँ होला हामी पनि त्यस्ता कि जो चिन्तनमा ईश्वरलाई देख्न सक्छौँ, अनुभूति गर्न सक्छौँ। तर 99.9% आज दुनियाँमा डुबेको व्यक्ति मात्रै छ यो संसारमा। ओन्ली 1% यस्तो होला जसले त्यो ईश्वरको अनुभूति गर्न सक्ला।
भगवानलाई आशीर्वाद दिएर अब उत्सवमा सामेल भएर गोपीहरू पनि हरिद्रा चूर्ण तैलादि हरिद्राको चूर्ण फेरि त्यही यानी कि बेसारको भुटो तैलादि तेलमा मिसाएर सिंचन त्यह एक आपसमा अभिसिंचित गर्न थाले। जनमुज्जगो मंगल गीत गाएर नृत्य गर्न थाले। अवाद्यन्ता विचित्राणि पारित्राणि महोत्सवे कृष्णे विश्वेश्वरे नन्दे नन्दस्य व्रजमागते। विश्वेश्वर भगवान श्री कृष्ण जब ब्रजमा पाल्नु भयो यो खुशियालीमा सामेल भएर ब्रज वनिताहरूले विचित्राणी वादित्राणी विचित्र विचित्रका वाद्य यन्त्रहरू बजाएर नृत्य गान गरेर खुशीको उजागर गरे प्रकट गरे। नन्दो महामनास्ते त्यह नन्द बाबा कस्तो हुनुभएको छ महामना उदार चित्त। के हातमा आउँदैछ म कसलाई के वस्तु दिँदैछु होस् छैन। बास अलङ्कार गोधन कपडा श्रृङ्गारको सामान गाई जसलाई जे हातमा आयो त्यो दिँदैछ। सूत मागध बन्दिभ्यो येन्य विद्योपजीविना जति पनि आश लिएर नन्द भवनको द्वारमा कोही आयो खाली हात त्यो समयमा कोही गएन। ततः आरभ्य नन्दस्य ब्रजः सर्व समृद्धिमान् हरेर निवासात्मगुणै रमा क्रीडन भून्द्रपः। हे राजन जुन दिन भगवान श्री कृष्ण गोकुलमा जानुभयो ततः आरभ्य त्यो दिनदेखि त्यो गोकुलको त वातावरण अर्कै भयो अरे। कस्तो चारैतिर अनेक प्रकारका रत्नहरू छरिएका देखिन्थे अरे। मानौ रमा क्रीडन भून्द्रपः रमा मानो लक्ष्मीजी आएर यहाँ नाच्दैछ। ननाचुन पनि कसरी लक्ष्मीपति जहाँ यहाँ आइसक्नु भएको छ भनेपछि उहाँ नआउने कुनै कुरै छैन। उत्सवको समय आनन्दको समय सुखको समय कति बेला बितेर जान्छ थाहा हुँदैन। समय त्यही हो तर दुःखको समय प्रतीक्षाको समय एक एक मिनट भारी पर्छ तर सुखको समय कति बेला निस्केर जान्छ थाहा पनि हुँदैन। त्यहाँ त्यस्तै भयो अरे समय बडा छिट्टो निस्केर गएछ। एक दिन नन्द बाबालाई याद आयो कि ओहो यो खुशियाली मनाउँदा मनाउँदै एउटा कुरो त बिर्सिसकिएछ कि भन्दा जो कंसलाई वार्षिक रूपमा ट्याक्स तिरिन्थ्यो त्यसको त तिथि मिति निस्केर गएछ। अब भरे कंसले लेट फिस लगाइदियो भने फेरि कंस भनेको त दुष्ट स्वभावको व्यक्ति हो। के गर्ने हो कसो गर्ने हो हैन हैन हैन। अब जहिले याद आयो त्यति बेलै गऱ्यो भने गरिया गरे हुन्छ रह्यो भने रहेको रहे हुन्छ। त्यसर्थ नन्द बाबाले आज परिबन्ध मिलाउनु भएछ। ब्रजवासी जो गोपालहरू थिए उनीहरूलाई गोकुलको सुरक्षाको जिम्मेवारी सुम्पिनु भयो। गोपाल गोकुल रक्षायां निरूप्य मथुरां गता नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। गोपाल गोकुल रक्षायां गोकुलको सुरक्षाको जिम्मा दिनुभयो गोपालहरूलाई। जबसम्म म आउँदिनँ यसो हेरचाह गरिदिँदै गरे है भनेर। अनि कंसस्य करम दातुम कंसको कर तिर्नका लागि नन्द बाबा जानुभयो मथुरा। गएर कंसलाई पहिला हात जोड्नु भयो ट्याक्स दिनुभयो। शास्त्र नीति त्यही भन्छ नि दुर्जनम प्रथमम वन्द्यात् हैन। दुष्टलाई पहिले हात जोडिदिइहाल्नु अरे। हजुर सज्जनले नमस्कार किन गरिनस् भनेर माग्दैन। नमस्कार गर्नु पर्दैन उठ नमस्कार गर भन्दैन सज्जनले। दुष्टलाई चाहिँ नमस्कार गरिएन भने फेरि गाह्रो हुन्छ। त्यसैले ठिक छ
सज्जनलाई नमस्कार गर्नुपर्छ हैन। आफूभन्दा विशिष्ट व्यक्तिलाई जसले प्रणाम गर्छ भन्छ नि चत्वारि तस्य वर्धन्ते तेजो विद्या यशो बलम। जो आफूभन्दा श्रेष्ठ व्यक्तिको अगाडि है श्रेष्ठ स्थानमा मात्रै झुकाउन र फेरि जहाँ पाए त्यही झुकाउन थाल्यो भने काम लाग्दैन। त्यो झुक्ने पनि ठाउँ हुन्छ नि। आफूभन्दा श्रेष्ठको अगाडि चाहिँ झुक्यो भने चारवटा चिज हामीहरूले पाइन्छ अरे कि तेज विद्या यश र बल यी चारवटा चिज बढ्छ अरे आशीर्वाद। तर यदा कदा कथम कदाचित दुष्ट अगाडि भेट्यो भने पहिले नै नमस्कार गरिदिइहाल्नु अरे खुसी हुन्छ। दुष्ट पनि खुसी भइदियो भने केही न केही आशीर्वाद दिन्छ। यदि नमस्कार गरिएन भने फेरि त्यहाँ अर्कै शास्त्र सुरु हुन्छ हैन। कंसलाई ट्याक्स दिएर आफ्नो मित्र वसुदेवसँग भेटघाट गर्न जानुभयो। तम दृष्ट्वा सहसोत्थाय देह प्राणमिवागतौ प्रीतम प्रियतमं दोर्याम् सस्वजे प्रेम व्योहल। वसुदेव जी बडा प्रसन्न हुनुभयो। उठेर स्वागत गर्नुभयो। आलिङ्गनमा बाँधिनुभयो। दुवै मित्र भेटघाट गर्नुभयो। अलिकति गुनासो पनि त्यति बेला गर्नुभयो वसुदेवले। आखिर मित्र भनेको त गोजीभरि हुँदा त रहेछ नि आजका जमानामा हैन। आफूलाई ठाउँ सहज परेका ठाउँमा चाहिँ साह्रै हितैषी हुन्छ। तर जुन दिन अब काम लाग्दैन भन्ने आयो हु आर यु हैन त तिमी को हौ आई डोन्ट नो म चिन्दिनँ त्यस्तै। वसुदेवले पनि भन्नुभयो अब हामीलाई त कहाँ सम्झिन्छौँ र जेलमा थुनिएका छौँ हैन। पहिलेको आइजाइ राम्रै थियो राम्रै मान्थ्यो। अब त कुराहरू पनि लुकाउन थालेछौ। त्यस्तै त हो नि। अब एक न एक दिन त एक्लो हुनै पर्ने रहेछ। नन्द बाबाले भन्नुभयो अरे मित्र त्यस्तो होइन। मैले के कुरा लुकाएको छु हजुर समक्ष मलाई राम्रोसँग थाहा छ। बुढेसकालमा छोरो पायो खबरै सुनायो न। म पनि त बुझ्छु नि त कहाँ कसको के हुँदैछ। नन्द बाबाले भन्नुभयो होइन होइन मित्र यो कुरा चाहिँ साँच्चै म स्वीकार्छु मैले लुकाएँ। तर किन लुकाएँ त्यो त सोच्नुहोस्। तपाईलाई नराम्रो नहोस् भनेर लुकाएँ। कसरी? अहो ते देवकी पुत्र कंसेन बहवोहता एका वसिष्ठा वर्जा कन्या सापि दिवं गता। ते पुत्रा ते देवकी पुत्राः कंसेन बहवो हता। यो दुष्ट अपराधी कंसले हजुरका सन्तान धेरै मारे। सुनेको थिए एका अवशिष्टा कन्या एउटी कन्या थिइन् अरे। सा अपि दिवं गता ती कन्या पनि उडेर आकाशतिर गइन् अरे। अनि मैले विचार गरेँ कि मेरो सन्तान जन्मिएको खुसीको समाचार मैले मेरो मित्रलाई सुनाएँ भने आफ्ना ती मरेका सन्तानहरूको याद आउँछ। दुखी हुन्छ नि त। हेर त मेरा पनि नभएका त हैनन् नि त। यो दुष्ट अपराधीले छोडेन। हजुरको चित्त दुख्छ। हजुरलाई ती गएका सन्तानको याद आउँछ भनेर मात्रै मैले लुकाउन खोजेको मेरो मित्र। तर एउटा कुरा के थाहा त्यो ईश्वर त बडा चलाक छ नि। यहाँ तिम्रो हुँदाखेरि यो दुष्टले मारिदिन्छ भनेर बा यता आउनेलाई ट्राफिक उता मोडिदिएको हो कि आउनुपर्ने यता पठाइदिएको उता पनि त हुनसक्छ नि। अनि अर्को कुरा मित्र मित्रमा फरक के? मेरो हुनु र हजुरको हुनु फरक के भयो त? त्यो मेरो होइन हजुरले आफ्नो सोच्नु होला। त्यो सन्तान त हजुरको हो। वसुदेवले मनमनमा भन्नुभयो कुरो त ठिकै ल्यायो बा हैन। तर मुखले भनिसक्नु छैन। सोसल मिडियामा कति बेला भाइरल भइदिन्छ। अनि कंसले फेरि युट्युब हेऱ्यो भने त बर्बाद हुन्छ हैन त। थाहा पाउँदा मुखले केही कुरा गर्नु भएन। मुखले चाहिँ यति मात्रै भनिदिनु भयो हेर मित्र करो वै वार्षिकोदं राज्ञे दृष्ट्वा वयं चवः। राजालाई कर तिर्नु हो तिर्नु। हाम्रो भेटघाट पनि भइहाल्यो।
मैले भनेको मान्नुहोस्, यो पालि मथुराको मेला बजार धेरै नघुम्नु, जति सक्दो छिटो अब लाग्नु गोकुलतिर। किन? नेहस्थेयं बहुतीर्थं सन्त्युत्पाताश्च गोकुले, गोकुले उत्पाता सन्ति। गोकुलमा केही न केही उपद्रव हुनेवाला चाहिँ मलाई देखाउँदैछ है। त्यसो हुनाले धेरै बेर यहाँ अलमल नगर्नु। नन्द बाबा जहाँ मित्रको वचन सुन्नुभयो एकदमसँग अब वसुदेवको उहाँलाई राम्रोसँग थाहा छ, जीवनमा वसुदेवले कहिल्यै पनि झुट बोल्दैन। आज जब यो कुरा गर्दैछन् भनेपछि यसमा पनि केही न केही पक्कै पनि हुन सक्छ। नन्द पथि बचा सौरे नम्रिसेति विचिन्तयन् हरिं जगाम शरणम् उत्पातागम संहिता। पथि त्यहाँबाट बिदा भएर जाँदा बाटोमा नन्द बाबा सौरे वचः स्मृत्वा, सौर यानी कि सूरसेन नन्दन वसुदेवका कुराहरूलाई सोचेर विचार गर्नुहुन्छ। हो के हुने हो नि त, हे हरि भगवान, बुढेसकालमा पाएको छोरो छ, सुरक्षा गरिदिनु होला है। त्यति बेला मनमा जे आयो, नाम चाहिँ यहाँ हरिको आएको छ। अब आपत परेको बेला त अब जे आउँछ नि त, हे पाथिभरा माता, हे आइतबारे देवी, हे सोमबारे भगवती, जे आउँदै जान्छ ती सबैलाई मनै धुकाल्दै नन्द बाबा लाग्नुभयो। उता भएछ के त गोकुलतिर। हिजो हामीहरूले कथा सुन्ने क्रममा सुनेका थियौँ कि जहाँ अष्टभुजी भगवतीले कंसलाई भनिदिनु भयो, किम्मया हतया मन्द जात खलु तवान्तकृत यत्र क्ववा पूर्व शत्रुर्मा हिंसी कृपणान् वृथा। अरे मूर्ख, तैँले मलाई के मार्न सक्छस्? तेरो काल त तेरो छेउछेउ आइपुगिसकेको छ। मा हिंसी, बेकारको हिंसा नगर। बेकार हो तैँले गरेको हिंसा। चाहे तैँले जतिसुकै प्रयास गरे पनि कालको निवारण न भूतो न भविष्यति, न कसैले पहिले गर्न सक्यो, न भविष्यमा कसैले गर्न सक्ला। गर्न सक्छ त भन्नुहोस् त? चाहे जतिसुकै पढे लेखेको डक्टर नै किन नहोस्, हैन त? चाहे वैद्य नै किन नहोस्, चाहे विद्वान नै किन नहोस्, चाहे साधु सन्यासी नै किन नहोस्, कालको निवारण त फेरि त्यो सम्भव छैन। कंस बेहोस भएको थियो, हैन त? अनि हामी गोकुलतिर गएका थियौँ नि। रातारात कता लगे, बिएनसी लगे कि मनमोहन लगे कि कहाँ लगे, होसमा आएछ। अब होसमा आउने बित्तिकै त उसको त दिमागमा एउटै कुरा छ नि त कि मेरो काल आइसकेछ। अब यसलाई मूर्ख नभनेर कसलाई भन्ने? एउटा कुरा हजुरहरूलाई म भन्छु, तपाईँ हामी सबैको काल आएको छ, सबैको छ। कहिले आयो? जुन दिन तपाईँ दुनियाँमा आउनुभयो त्यही दिन आयो। हामी जन्मिएकै दिन हाम्रो काल जन्मिएको हो। काल भनेको के हो? हाम्रो समय हो। काल भन्ने बित्तिकै मृत्यु मात्रै होइन, काल नाम हो समयको। के को? समयको। जुन दिन तपाईँ हामी दुनियाँमा आयौँ त्यो दिन, उसमा कौन बनेगा करोडपतिमा भन्थ्यो नि, आपका समय सुरु होता है अब, हैन? जुन दिन हामी जन्मियौँ त्यो दिन हाम्रो समय सुरु भयो। काल समय हाम्रो साथमा छ, चल्दैछ। कति बेला लिएर जान्छ त्यो चाहिँ उसको इच्छा हो, हैन? उसको इच्छा नहुन्जेलसम्म चाहे उसमा रुखकै हाँगामा झुन्ने पनि कसले देख्छ र आएर उछ टेक्छ। गाडी एक्सिडेन्ट तल झर्दाखेरि पनि उफ्रेर उता त्यो झार समात्न पुग्छ, यदि उसको इच्छा छैन भने। र यदि उसको इच्छा छ भने मैले भनेको थिएँ नि, होइन के गरेर जानुभएछ पोखरेला जाने, सातु खाँदै थियो अरे सर्किन्छ, ठिकठाकै पो नै भएको। यदि उसको इच्छा भइदियो भने, होइन त? अनि कालको निवारण यो असम्भव चिज, सम्भव चिज होइन।
अद्यवाम समान्ते मृत्युर्वै प्राणिनम ध्रुवम। कोही आज जान्छन्, कोही 10 दिन पछाडि जान्छन्, कोही 10 महिना पछाडि जान्छन्, कोही 100 वर्षसम्म बाँच्छन्, जान त जान्छ हैन त। तर यो त कंस हो नि, कालको निवारण गर्ने यत्न प्रयत्न गर्दैछ। आपतकालीन मिटिङ बोलायो, होसमा आउने बित्तिकै तत्काल चिठी लेखिहाल्यो सबै जो उसका थिए सचिवालयमा काम गर्ने सबैलाई के गरेर अब यो काल निवारण गर्ने त। बडा टेन्सनमा आयो सभा। एउटी परम सुन्दरी निवेको कोइलो जस्तै गोरी पुतना, जसको नाम दाँत पनि त्यति नै मिलेका, यसो जो झोला झुल्न मिल्ने खालका, त्यस्तै राम्रा आँखा बटुका जस्तै अगाडि उभिएर आइस। सरकार, म हुँदा हुँदै हजुरले टेन्सनमा आउनु पर्दैन। किन, के गर्न सक्छ? मसँग यस्तो शक्ति सामर्थ्य छ, पुरा ब्रह्मण्डल भित्र त्यो आकाशवाणीले भनेको छ, त्यो देवीले भनेको छ कि छेउछाउै छ, टाढा छैन। यो 84 कोष भित्रका जति पनि 6 महिना भन्दा मुनिका शिशु छन्, ती सबैलाई म मार्न सक्छु। कालकुटो विष लिएर जान्छु स्तनमा, सबैलाई पिलाइदिन्छु। कंसले भन्यो, एकचोटि ऐना अगाडि उभिएर हेर त, तर्सिन्छेस् कि तर्सिन्छस्? ऐना हेरी भने आफै तर्सिन्छ। अनि त्यो स्वरूपमा केटाकेटी कसले तँलाई तेरो हातमा दिन्छ? पुतनाले पनि भने, महाराज बाहिरको हजुरलाई थाहा नै छैन, आजभोलि पार्लर कम्पिटिसन थोरै छ। बिहान अनुहार अर्कै, दिउँसो अर्कै, फरक होइन। हामीमा त त्यो कला छैन र त्यतातिर त्यो हेर्नु परेको। तर यो पुतना भनेको त कस्तो थियो भने नि, मायावी विद्याको ज्ञाता, आफूले चाहे जस्तो स्वरूप बनाउन सक्छ, स्वरूप परिवर्तन गरिदिने। त्यही कंसकै अगाडि ट्रायल दिइहाल्यो। एकैछिनमा उर्वशी जस्तो गरेर अप्सरा जस्तो नि। कंसलाई भरोसा भयो, ल ठिक छ, यसले केही गर्न सक्छ, लु जा पठाइदियो। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुंश्चचार निघ्नन्ति पुरग्राम प्रजाकर। पुरग्राम प्रजादिषु, नगरमा यानी कि नगरपालिका, गाविस, ग्राम भनेको गाउँ हैन त। नगर भनेको नगर भइहाल्यो, ग्राम भइहाल्यो। ब्रजादिषु, ब्रज भनेको चाहिँ जहाँ गाई गोठाती लिएर जो समूह बस्छ, बस्ती हो, त्यस्ता सबैतिर घुमी जति पनि 6 महिना भन्दा मुनिका शिशुहरू थिए, सबैलाई त्यो कालकुट विष मिलाएर दूध पिलाउँदै गई, एक बालकहरूको हत्या गर्दै गई। पुगी गोकुलमा यसो हेरी नन्द भवनमा बडा भिडभाड छ। अब त्यो भिडभाडमा जाउँ न त भन्दा भरे सबैको एक हातको आशीर्वाद पाइयो भने पनि उठ्न गाह्रो पर्ला हैन। एकछिन पर्खिनु पर्यो, केही समय बाहिर पर्खी। अब कति बेला कसलाई के याद आयो, कति दिनमा घरको याद आउँछ। गाईलाई खोलिदिन त्यत्तिकै थियो, कति दिनमा याद आउँदैछ। कोही खोलिदिन, कोही केटाकेटीलाई अब स्याहार सम्हार गर्न। जब बिस्तारै बिदा हुँदै त्यहाँबाट जाँदै गए, नन्द भवन खाली भयो लगभग। अब मौका छुटेर आयो। यशोदा एक्लै हुनुहुन्थ्यो अरे, परेबाट हात जोड्दै, दिदी नमस्कार। यशोदा छक्क पर्नुहुन्छ, को बहिनी रहेछ यो मेरो, नमस्कार। अब भित्रबाट चिन्या छैन, बुढी मान्छे नमस्कार गर न। बुढेसकालमा छोरो पायो, खबर छैन, बोलाउने छैन, केही छैन। मलाई त कहाँ सम्झिन्छौ र, अब त महारानी भयो नि त, महारानी भयो, छोरा कि आमा भयो, अनि हामी कहाँ याद आउँछौँ त। अझै चिन्न सक्नुहुन्छ यशोदा, न बोली सुनेको न व्यक्ति देखेको। अब डाइरेक्ट सोधौँ न त कि कहाँ बस्ने नानी के तरी भन्दा पनि उनलाई पनि त नराम्रो लाग्यो। अब नमस्कार भन्दै आँखी चाहिँ घरै
हुन त कोही न कोही चिनेकै होली अनि न आयो होइन। त्यसो होइन बहिनी, त्यस्तै हुन्छ कहिलेकाहीँ भिडभाडमा सानातिना कुरा भुलिन्छ बिर्सिन्छ। अनि उमेर पनि त अब अलि हुँदै गयो, उमेर पाएको हुँदै गएपछि पनि त्यो त्यस्तो हुन्छ। आइदियो, राम्रो गऱ्यो, धन्यवाद। तिमीहरू जस्तै हो र म त सुन्ने बित्तिकै आइपुग्ने। म पहिले त्यो नानीलाई आशीर्वाद दिनु छ, कहाँ छ खै छोरो खै? यशोदाले भन्नुभयो भित्र पोखरामा सुताएको छु, आरामले जाउँ, गएर धेरै आशीर्वाद दिएर आऊ। अनि दिनभरि बसेर दिदी बहिनी गफ गरौँला। अब एकदम फुर्सदको बेलामा आएकी छौ। पुतनालाई मौका मिल्यो, भित्र प्रवेश गरी विबुध्यता बालकमालिकाग्रहम् चराचरात्मा सन्निधिते क्षण। बालक बालिकाग्रहम, जहाँ बालक राखिएको थियो, जब पुतना त्यहाँ प्रवेश गरी भगवान श्री कृष्णले यसो हेर्नु भएछ, देख्नु भयो। हो सानीमा आउनु भएछ। पुतना माउली गाउँबाट आएकी हुन् त सानीमा लाग्छ। सानीमालाई देख्ने बित्तिकै कृष्णले आँखा चिम्लिनु भयो। मिलिते क्षण अक्षण निमिलित। किन? अब यसका फेरि धेरै अर्थ लगाएका छन् भक्तहरूले, विद्वानहरूले। कि सायद कसैले भन्नुभयो कि कृष्णले नेत्र किन बन्द गर्नुभयो? वेदले भन्छ, वेदको एउटा मन्त्र छ, भद्रं कर्णेभिः शृणुयामदेवा भद्रं पश्येमाक्षभिर्यजत्राः। यसले भन्दैछ के प्रार्थना के गर्छ कि हे प्रभु, हाम्रा कानले सधैँभरि राम्रो मात्रै सुन्न पाऊ। कर्णेभि, हाम्रा कानहरूले भद्रम शृणुयाम, राम्रो सुन्न पाइयोस्। अक्षभि, हाम्रा आँखाहरूले भद्रम पश्येम, राम्रो मात्रै हेर्न पाइयोस्। राम्रो मात्रै हेर्नु अरे, बरु राम्रो हेर्ने केही छैन भने बरु आँखा चिम्लिनु अरे। अब यहाँ छैन नि त के, त्यतै हेर्दै हुनुहुन्थ्यो, अगाडिबाट आउँदैछन् पुतना। अब यसलाई हेर्नु कि? रामावतारमा पनि आएकी थिए यस्तै एउटा सुन्दरी सुपर्णखा, प्रेम प्रस्ताव लिनु। अझ ऊ त झन् कहाँसम्म कि ब्युटी रहेछ। के भन्दै थियो भने नि कि मेरो बराबरको मलाई योग्य हुने मैले त्रैलोक्यमा व्यक्ति खोजेँ, कहीँ भेटिनँ। रामलाई देखेर भन्छ, मन माना कछु तुमै निहारी। तिमी पनि हुन त 100% पर्फेक्ट त हैनौ, तर काम चलाउन सक्छौ। अलिअलि चित्त बुझ्दो चाहिँ तिमीमा रहेछ। त्यहाँ त्यसो भन्थे। तर त्यति बेला छेउमा सीता हुनुहुन्थ्यो। अनि भगवान रामले त्यो शूर्पणखालाई जवाब दिनु भएको छ सीतातिर फर्केर। सीता चितै कही त्यही बात, अहै कुमार मोर लघु भ्राता। उत्तर यति दिनुभयो, सीतालाई हेर्नुभयो अनि भन्नुभयो अब मेरो त यता छँदैछ जे छ, यता छेउमा कुमार छ, यसँग कुरो मिल्यो भने कुरा मिलाऊ। त्यहाँ त्यसरी पन्छाउनु भयो। यानी कि नजरको पात्र त्यहाँ सीता थिए, तर यहाँ त छैनन् राधा आइपुगेकी। हेरौँ कसलाई? राम्रो हेर्ने ठाउँ छैन, बरु आँखा चिम्लिदिउँ। आँखा चिम्लिनु भयो। या त अर्को कारण यो पनि हुन सक्छ कि भगवान सोच्दै हुनुहुन्छ कि त्यति सजिलै त कुनै पनि व्यक्तिले या जीवले त्यो परमात्माको दर्शन गर्न नपाउनु पर्ने। साधारण जीवले पाउँछ त। एउटी राक्षसी भएर आज मेरो दर्शन गर्न यहाँ आइपुगेकी छ, यसले कुन जन्ममा कुन कर्म गरेको थियो? हेरौँ हेरौँ, आँखा चिम्लेर यसो केलाउँदै हुनुहुँदो रहेछ। ए यो त बलिका द्वारमा पो भेटघाट भएको रहेछ। पत्तो लाग्यो विन्द्यावली रहेछ। जति बेला बामन बनेर हिजो जानुभएको थियो नि, विन्द्यावलीको मन बडा प्रलोभित भयो अरे। हेर त कति राम्रो हौ यो पुड्के बालक, यसलाई त
छोरो बनाएर काखमा राख्नु खालको पो रहेछ। भगवानले मनमनै आशीर्वाद दिएको रहेछ तथास्तु। तर भरे जति बेला विराट स्वरूप प्रकट गर्नुभयो बामनले, होइन काखमा त राख्नु होइन, दुधमा विष खुवाउनु खालको पो रहेछ, त्यो पनि तथास्तु भनिदिनु भएछ। आज दुईटै काम यहाँ पुरा हुँदैछन्। अनेक भावना छन्, अझै छन्। यति बुझौँ कि पुतनालाई देखेर भगवान श्री कृष्णले दुवै नेत्र आज बन्द गर्नुभयो। अनन्तमारोपयदङ्कमन्तकं यथोरगं सोत्तमबुद्धिरच्युति। आँखा चिम्लिएका कृष्णलाई गएर पुतनाले उठाई। सुखदेव भन्नुहुन्छ परीक्षितलाई कि राजन धोका खाई, डोरी सम्झेर साप समाउँदैछ। साधारण सम्झेर जसलाई हात लगाउँदैछ यो साधारण होइन। यथा उरगम सुप्तम, सुतेको सर्प हो रज्जुधी, तर यसले चाहिँ सम्झिँदैछ डोरी होइन त। घोराङ्कमा दाय, घोर अङ्कमा बाँधेर कालकोटो विषयुक्त स्तन कृष्णका मुखमा प्रदान गरी भगवान श्री कृष्णले पनि पान गर्न थाल्नुभयो। तस्मिन् स्तनं दुर्जरवीर्यमुल्बणम् घोराङ्कमादाय शिशोर्ददावथ गाढं कराभ्यां भगवान् प्रपेद्यत प्राणे समं रोषसमन्वितो इव। स्तनपान गर्न थाल्नुभयो। स्तनको साथ साथ विष पान गर्न थाल्नुभयो। विषको साथ साथ जब पुतनाको प्राण पनि पान गर्न थाल्नुभयो, त पुतना छक्क पर्छ, निसासिन थाल्यो। हे अचम्म, पर कतिवटाको नाति त मुख लगाउने बित्तिकै ढलेको थियो। यो त पिएकै छ, उल्टै मलाई निसासिने बनाइसक्छ। आत्तिएर कराउन थालियो अरे। सामुञ्च मुञ्चालमिति प्रभाषिणी, भाषिणी होइन प्रभाषिणी, चिच्याउन थालियो। मुञ्च मुञ्च, छुटाउँदा छोड्दै कराउन थाल्यो। यहाँ लेखिएको त छैन, तर ब्रजवासी जो सन्तहरू हुनुहुन्छ प्रवचनमा उहाँहरूले भन्नुहुन्थ्यो कि तोते बोलीमा कृष्णले त्यति बेला पुतनालाई उत्तर दिनुभयो। सानीमा हतपत्त म कसैलाई समाउँदिन, जसलाई समात्छु उसलाई पार नलगाई छोड्ने आफ्नो बानी छैन। निष्पिट्यमाना किल जीव मर्मणि विवृत्य नेत्रे चरणौं भुजौं आँखा फर्किसके अरे। हात गोडा छटपटिन थाले। प्रस्विन्न गात्रा, पसिना पसिना भई अरे शरीर निशासीन त। मेकअप पखालियो, जो नक्कली स्वरूप बनाएर आएकी थी बिर्सी अब आफ्नो सक्कली रूपमा परिणत भई भयानक त्यो भीषण डरलाग्दो रूपमा अब त्यो बालकलाई कृष्णलाई पक्षमा च्यापेर त्यहाँबाट बाँच्नको लागि भागी। भगवान पनि विचार गर्दै हुनुहुन्थ्यो अब 72 सालबाट यता आएर त अहिले नियम कानुन अर्कै छ नि त। घर बनाउँदाखेरि पनि कति फुट छोडेर मात्रै बनाउनु पर्छ भन्ने छ होइन, नभए नक्सा पास हुँदैन भनिन्छ। हो त्यस्तै भगवान पनि अब त्यही हिसाबको ठाउँ पनि त खोज्नु पर्यो नि त। कत्रो थियो पुतनाको शरीर, अहिले एकैछिनमा आउँछ, उसको हाइट नापेको छ। त्यति बेला म भनौँला अहिले आइहाल्छ। लिएर भागी, विशाल शरीर थियो। भगवानले सोच्दै हुन्थ्यो कहाँ अब त्यो हिसाबको ठाउँ खोज्नु पर्यो। हेर्दा कंसको बगैँचामा पुगिछे पुतना नि। हो भनेपछि मामाको बगैँचा, सानीमाको शरीर, योभन्दा उपयुक्त ठाउँ छैन। त्यहाँ पुगेपछि सम्पूर्ण प्राणवायु भगवान श्री कृष्णले पुतनाको तानिदिनु भयो। निष्प्राण पुतनाको शरीर एकदमसँग धरतीमा लड्यो। बोल पुतना वर्धन भगवानको। यहाँ भन्नुहुन्छ पद्मानो पितन्ते
गप्युत्यन्तरध्रुवान् चूर्णयामास राजेन्द्र महदासे तददेवतम् पूतना को शरीर ढल्ला करी लड़दा करी त्रिगप्युति अंतरद्रुमान चूर्णयामास तीन गप्युतिमा फैलिएको त्यो गंशका जंगलका रुख चूर्णयामास सब शरीरले थिचेर ढालिए। तीन गप्युति भनेको कति होला? तीन गप्युतिको एरिया जो यहाँ भनियो त्यो कति होला? 3 कोस को एक गप्युति, 3 किलोमीटर को एक कोस, हिसाब लाउँदै जानु। 3 किलोमीटर को एक कोस, 9 किलोमीटर को एक गप्युति, 9 तिया 33 किलोमीटर का रुख सबै शरीरले थिचो भनेपछि हाइट विचार गर्नुलाई कति थियो? 4 पानीमा सिराने लगाइ भने गोडा कहाँ पुग्थ्यो? ओछ्यान पनि झुल पनि थिएन एउटा कम्पनीका त्यति बेला, तर ऊ म्यानेज गर्न सक्थ्यो हैन त? बेला बेलै अब मायावी पार्लर पुगिहाल्थ्यो नि त, चाहे जस्तो जत्रो बनाउन सक्थ्यो। महत आशी तदद्भुत, बडा अद्भुत घटना त्यहाँ भयो अरे। अब त्यत्रो जंगलका रुख सबै ढले भनेपछि त आवाज त भयंकर भयो नि त। सब सावधान भए ब्रजवासीहरू। अब नन्द बाबाले जिम्मा दिएर जानुभएको थियो, यसो हेर्दै गरिदिनु है भनेर, हे भगवान के भयो? सब कुदै नन्द भवनमा गएर हेर्छन्, यशोदा त बेहोस हुनुभएको थियो। त्यो देखेर नि जसो तसो होसमा ल्याइयो। अब होसमा आउने बित्तिकै लगी एउटी राक्षसले नानी चोरेर भागी। पत्तो लगाउँदै गए, अब पाइला पछ्याउँदै। एउटा हात्ती हिँड्दाखेरि पाइला बस्छन् भने यो त अब एउटा हात्ती जत्रै मात्रै त थिएन नि त हैन? भरे भेटियो पूरा जंगल तहस नहस, बीचमा पर्वताकार शरीर लडिराखेको छ। बालम च तस्या उरसी क्रीडन्तम अकुतो भयो। उसको बक्षमा खेल्दै हुनुहुन्थ्यो अरे भगवान श्री कृष्ण माथि पहाडमा। जसो तसो सिंडी लगाएर त्यहाँबाट कृष्णलाई निकालेछ। पहिलो नम्बर बालकलाई सुरक्षा लिनु पर्यो नि त। बाँकै लागो कि यसलाई डरायो कि तर्छ्यो कि भनेर गाईको पुच्छरद्वारा झाडा लगाइयो, गौमूत्र छर्कियो, गोबरले स्नान गराइयो। गौमूत्रेण स्नापयित्वा पुनर्गोरजसार्भकम्। केही त्यसो लगान लाग्यो कि भनेर। हुन त अब गौमूत्रमा बडा शक्ति, त्यही भएर हामी पञ्चगव्य पिउने गर्छौँ। तर आजभोलि जुन गौको पिउनु पर्ने त्यो गौदेखि पाउनै छोडिसक्यो। नामक गाई चाहिँ होइन त छन्। तर वास्तविक रूपमा गौमूत्र औषधि किन हो भन्दाखेरि गाईमा त्यति क्षमता छ, उसले यस्ता यस्ता औषधीय वस्तु चरेको हुन्छ, चर्ने गाई। अनि उसको त्यो गौमूत्रमा त्यो औषधीय वस्तु हुन्छ, पाइन्छ। अनि त्यो हामीहरूले सेवन गरियो भने हाम्रो लागि राम्रो हुन्छ है। त्यसो हुनाले यहाँ गौमूत्रद्वारा भगवानको स्नान गराएको छ पहिला। गौपुच्छद्वारा झाडा लगाइयो। बाल रक्षा कवचद्वारा भगवानको शरीरको सुरक्षाको कामना गरियो। अब आपसमा चर्चा गर्दैछन्, भिडमा कुरा हुन्छ नि त हैन? यो कहाँबाट आयो? यो नेपाली गीत होइन। यत्रा त कहिले देखे भएको भए आइहाल्थ्यो नि, युट्युबमा कहिले आउँथ्यो होइन? यो हाइट त नदेखेको नसुने कसैले बेलायती होला होइन, विदेशी। अनि मरी कसरी यो यहाँ आएर फेरि? एउटाले भन्यो नानी चोरेर भाग्दै थियो, अल्गिएर चाहिँ भुइँ देखिन, तर ढुङ्गामा ठेस लाग्यो, लडी मरी। होइन ठेस लागेर लड्दाखेरि त मुख जोतिनु पर्ने हो नि। तर यहाँ त सिधा उत्तानो लडेकी चाहिँ माथि छातीमा कृष्ण खेल्दैछ बालक। अर्काले भन्यो कुन रुखको हाँगामा अल्झी उछिटेर उता पछाडि मरी। अब जत्रो ज्यान जति ठुलो लडो त्यति गाह्रो हुन्छ र त उठ्नु होइन? सानोतिनो लडो भने फुत्तै उठी पनि हाल्छ। अलिकति हेभी मान्छे बाइचान्स चिप्लियो भने त 2-4 जना चाहिन्छ उठाउनु। पुतनाको ज्यान हो होइन? मर्नु त मरी,
तर साथ साथमा मथुरा र गोकुलको रोड जाम गरी बीचमा तेर्छ ढाट लाग्यो पन्साउनु कसरी हो त्यति बेला जेसीबी पनि थिएन हर कसैको साहस सामर्थ्य पनि छैन अब त्यो पर्वत पन्साउने कसरी हैन हैन एउटाले पनि आफ्नो व्यवस्था आफै गरेर गयो यी जति लडेका रुखहरू छन् उठाउँ सबै त्यही माथि हाल्दिउँ लगाइदिउँ आगो बाटो क्लियर सबैको सल्लाह मिल्यो लगाइयो आगो त्यसरी नै दूरे क्षिप्त्वा वयवसो न्यदहत काष्ठधिष्ठितम त्यही लडेका ती काष्ठहरूद्वारा बन्दोबस्त मिलाएर जब आगो लगाइयो श्री सुखदेवजीका शब्द हुन् यी भन्नुहुन्छ दह्यमानस्य देहस्य भूमश्च गुरु सौरभ उत्थित कृष्ण निर्भुक्त सपद्याहत पावन दह्यमानस्य देहस्य जब पुतनाको शरीर जल्यो नि दसै दिशामा सुगन्ध फैलियो अरे हे अचम्म तपाईँ हामी धेरै यस्ता होला जो मलामी गइएको छ हैन त एउटा मानवको शरीर जल्दाखेरि सुगन्ध आउँछ कि दुर्गन्ध आउँछ भन्नुहोस् त पक्कै दुर्गन्ध आउँछ तर यहाँ भन्नुहुन्छ हैन सुगन्धी आयो त्यो पनि पुतना न नाम राम्रो हेर्नु है नाम के छ पुतना कसैले राख्नुहुन्छ आफ्नो छोरीको नाम भन्नु त कसैले राखेन नाम राम्रो छैन भने काम त ठिकै होला लोकबालाग्नि साना साना शिशुहरूको हत्या गर्दै जान्छ काम पनि राम्रो छैन नाम राम्रो छैन काम राम्रो छैन कुल खानदान त ठिकै होला राक्षसी खानदान पनि ठिक छैन हैन हैन खानदान ठिक नभए कसैको त खानपान त ठिकै हुन्छ है हैन रुधिरासना यो त शिशुहरूको हत्या गरेर ती बालकहरूको रक्तपान गर्थे न नाम राम्रो न काम राम्रो न खानदान राम्रो न खानपान राम्रो राम्रो भन्ने केही छैन अनि सुगन्ध सुखदेव भन्नुहुन्छ परीक्षितलाई राजा जो व्यक्ति भगवानको नाम जिब्रामा लिएर मर्छ त्यो तर्छ अनि यसले त त्यो भगवानलाई छातीमा टाँसेर मरेकी छे वक्षमा कृष्णलाई राखेर मरेकी छे स्तनम दत्वा सद्गतिम भगवान श्री कृष्णलाई स्तनपान गराएको पुण्य प्रभावले गर्दा उसले त सद्गतिम आपह सद्गति प्राप्त गरिसक्यो यसरी भगवानले बाल्यावस्थामा सबैभन्दा पहिला दुनियाँमा आएर पूतनाको उद्धार गरिदिनु भयो पूतना भनेको अज्ञानता हो ईश्वरको अगाडि त्यो अज्ञानता टिक्न सक्दैन विदा भएर त्यो गयो समय व्यतीत भएर गयो यशोदाले अब के गर्नु थियो पात्र हेरेको त आज त नक्षत्र त कृष्णको जन्मिएको नक्षत्र आएको रहेछ रोहिणी नक्षत्र आजभोलि के अरे आज हाम्रो फुलमालाको वर्ष दिन भन्दै एनिभर्सरी मनाउने आएको छ नि प्रचलन है फुलमालाको एनिभर्सरी अनि रिङ सेरेमनीको एनिभर्सरी अनि पहिलोचोटि देखेको एनिभर्सरी हैन त्यो बहाना केही न केही सालगिरह हो त्यस्तै नन्द भवनमा पनि कोही न कोही बहाना चाहिन्थ्यो अरे उत्सव मनाउन थालिहाल्यो यशोदाले हेरेको त आज जन्म नक्षत्र आएछ लु उत्सव मनाउनु पर्छ सब ब्रजमा खबर पठाइदिनु भयो सबैलाई खबर दिनु नन्द भवनमा महोत्सव छ अब ब्रजका एक व्यक्ति यही प्रतीक्षामा हुन्थे कि कति बेला नन्द भवन जान पाऊँ र कति बेला भगवानको त्यो बाल स्वरूपको दर्शन पाऊँ
अब निम्तै आइसके पछाडि त सब काम छोडेर लागे नन्द भवनतिर गएर सबैले सबैभन्दा पहिला यशोदालाई बधाई यशोदा बधाई छ सब पुगे बधाई दिँदै यशोदाले इसारा गर्नुभयो चुप्प लाग है चुप्प लाग बरु एकपल्ट चुप्प लागेर भन्नुहोस् त राधे राधे ब्रजवासीहरूले भने कि निम्तो पठाउने उत्सव मनाउन अनि उत्सव मनाउन यहाँ आएपछि मुखमा लगाइदिने ताला चुप्प लागेर नाच्नु गाउनु भन्दा हुन्छ भन्नुहोस् त हुन्छ सुहाउँछ अनि किन यहाँ बोलाइयो त हामीहरूलाई यशोदाले भन्नुभयो होइन होइन मनाउन त उत्सव नै मेरो सोच हो तर हेर न आज ठ्याक्कै अहिले भर्खर मेरो नानी निभायो भर्खर है यहाँ ढोगा ढोगा हो त्यसरी अब यता अब तिमीहरूले धेरै हो हल्ला गर्यो भने निन्द्रा नपुगिकन बिउजिन्छ बिउज्यो भने झगडा गर्छ निन्द्रा नपुगेको केटाकेटी बिउज्यो भने झगडा गर्छ त्यसो हुनाले एकैछिन तिमीहरू धैर्यता धारण गर म व्यवस्था मिलाउँछु नि उत्सवको परिबन्ध म मिलाउँछु एकपल्ट भन्नुहोस् त फेरि राधे राधे खै त भन्नुभएको राधे राधे अरू मन्त्र जीवन भने यशोदाले धेरै सोच्नु भयो एउटा युक्ति निकाल्नु भयो बालकृष्ण प्रभुलाई जुन कोक्रामा सुताइदिएको थियो भित्र कुकुरो सहित कृष्णलाई बाहिर लिएर आउनु भएछ आँगनमा दुईटा वृक्ष थिए यमला अर्जुन हो ती रुखको छारीमा एउटा गोरु गाडा राखेको रहेछ त्यो गोरु गाडाको पछाडि लगेर त्यो कोक्रो झुन्डाइदिनु भएछ अब यहाँ उनलाई गर्मी पनि हुँदैन शीतल हावा चलिरहन्छ रुखको छारी छ भित्रको हल्लाले बाहिर असर पनि गर्दैन सबलाई लिएर भित्र सभा कक्षमा लिएर जानुभयो अब तिमीहरू चाहे यहाँ जतिसुकै नाच गाऊ रमाऊ मेरो नानीलाई असर गर्दैन किन कृष्ण त छ बाहिर हैन अब त विविध प्रकारका वाद्य यन्त्रहरू साथमा लिएर ब्रजवासीहरूले आनन्दका मङ्गल गीतहरू गाएर नाच्न थाले हृदयमा सजाउँछु आँखैमा बसाउँछु हृदयमा सजाउँछु आँखैमा बसाउँछु मेरो कृष्णलाई मेरो श्यामला मेरो श्यामला हृदयमा सजाउँछु आँखैमा बसाउँछु हृदयमा सजाउँछु आँखैमा बसाउँछु मेरो कृष्णलाई मेरो श्यामला मेरो कृष्णलाई मेरो श्यामला तिम्रो लागि बाँच्छु कृष्ण तिम्रो लागि मर्छु